नेपालमा फिजीकरणका बारेमा समय समयमा चर्चा चासो र चिन्ताहरू प्रकट भइरहन्छन् खास गरी नागरिकताको विषयसँग जोडेर एक तबकाका मानिसहरू बढी उद्वेलित भएको पाइन्छ पछिल्लो समय गत जेठ नौ गते राष्ट्रपतिले जारी गरेको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश दुई हजार अठहत्तरका विभिन्न विषयवस्तुलाई लिएर पुनः फिजीकरणको बहसलाई सतहमा ल्याइदिएको छ नागरिकता अध्यादेशलाई फिजीसँग तुलना गरी सर्वत्र विरोध समेत भइरहेको छ वास्तवमा यसरी चर्चामा आइरहने फिजीकरण भनेको के हो हाल जारी गरिएको नागरिकता अध्यादेशमा फिजीसँग तुलना गर्नुपर्ने के त्यस्तो व्यवस्था गरिएको छ आउनुहोस् चर्चा गरौँ सर्वप्रथम फिजीकरण के हो यसबारेमा चर्चा गरौँ ओसेनिया क्षेत्रमा पर्ने सानो टापु राष्ट्र हो फिजी प्रशान्त महासागरले चारैतिरबाट घेरेको यस टापु राष्ट्रको क्षेत्रफल अठार हजार दुई सय बहत्तर वर्ग किलोमिटर रहेको छ राजनीतिक रूपमा सन् उन्नाइस सय सत्तरीभन्दा अगाडिसम्म फिजी बेलायतको उपनिवेश थियो अठार सय चौरात्तरमा बेलायती ठेकेदारहरूले उखु खेतीका लागि भारतीय मजदुरलाई फिजी लगेका थिए उन्नाइस सय सत्तरीमा बेलायती उपनिवेशबाट फिजी स्वतन्त्र भएपछि पनि भारतीय नागरिक जो मजदुरका रूपमा फिजी लगिएका थिए उनीहरूलाई फिर्ता नगरी त्यहीँ राख्ने र रा फिजी कब्जा गर्ने रणनीति भारतले बनायो सोहीअनुरूप उन्नाइस सय सतहत्तरमा फिजीका प्रधानमन्त्री राबुकाले भारतीय नागरिकहरूलाई फिजीको नागरिकता दिने निर्णय गरे सन् उन्नाइस सय सतासीदेखि उन्नाइस सय नब्बेसम्म फिजी राष्ट्र संविधानविहीन अवस्थामा रह्यो यो संवैधानिक सङ्कटको फाइदा उठाएर भारतले उक्त समयमा फिजीमा रहेका सबै भारतीय मूलका नागरिकहरूलाई नागरिकता दिनुपर्ने अनुसार फिजीमा जन्मेका जुनसुकै भारतीय नागरिकले नागरिकता पाउन सक्ने फिजीको संविधानको धारा बिसमा व्यवस्था गरियो सन् उन्नाइस सय एकासीमा पाँच सय अठासीजनाको सङ्ख्यामा रहेका भारतीयहरू उन्नाइस सय छैसठीसम्म आइपुग्दा तिन लाख उन्चालिस हजार पुगे सन् उन्नाइस सय सन्तानब्बेमा चुनाव भयो उक्त चुनावमा एकात्तर सिटमध्ये भारतीय मूलका प्रतिनिधिले सैँतिस र अन्य विदेशी मूलका प्रतिनिधिले तिनवटा गरी चालिस सिट जिते भने फिजीका आदिवासीले जम्मा एकतिस सिट मात्र ल्याए राजनीतिक नेतृत्वले भारतको प्रभावमा राष्ट्रिय हित विपरीत निर्णय लिएका कारण फिजियनहरू अल्पमतमा परे फलस्वरूप भारतको हरियाणाका महेन्द्र चौधरी फिजीको प्रधानमन्त्री बने भने फिजियनहरू स्वतन्त्र र सार्वभौम भए पनि राज्य सत्ता गुमाउन पुगे फलस्वरूप चौधरी नेतृत्वको सरकारले सबै संवैधानिक व्यवस्थाहरू फिजियनहरूको प्रतिकूल हुने गरी गर्यो र फिजियनहरूलाई राजधानी सुबादेखि अनेत्र विस्थापित गरियो उनीहरूलाई थात्थलोबाट निर्जन जङ्गलतिर धकेलियो र आफ्नै मुलुकभित्र शरणार्थी जीवन जिउन बाध्य हुन पर्यो त्यति मात्र होइन देशभक्तिपूर्ण आन्दोलनका आदिवासी अग्रज जर्ज स्प्राइट कालासुलुलाई निर्जन टापुमा एक्लै राखी सन् दुई हजार दुईमा मृत्युदण्डको फैसला सुनाइयो आज फिजीका आदिवासीहरू आफ्नै देशभित्र विदेशी जस्तो भएर बाँच्न बाध्य छन् उनीहरू अधिकारविहीन बनाइएका छन् किनभने उनीहरू अल्पमतमा छन् हरेक चुनावमा भारतीय मूलका उम्मेद्वारहरू जितेर सत्तामा पुग्छन् उनीहरूको कुनै माग सुनवाई हुँदैन हिजीको जस्तै अवस्था हुन सक्ने भनी टिप्पणी गरिएको नेपालमा भर्खरै राष्ट्रपतिबाट जारी भएको अध्यादेशमा के छ त अध्यादेशमा नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीको दफा तिनमा संशोधन गरी नेपाल सरहदभित्र भन्ने शब्दावलीको सट्टा नेपालभित्र भन्ने शब्द राखिएको छ त्यस्तै उपदफामा रहेका पितृत्व मातृत्वको भन्ने शब्दहरूको सट्टा पितृत्व र मातृत्वको भन्ने शब्दहरू राखिएका छन् त्यस्तै उपदफा चार पाँच र छ थपिएका छन् विक्रमसम्म दुई हजार बहत्तर साल असोज तिन भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर सोह्र वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन् दफा तिनको उपदफा चारमा उल्लेख छ चा। त्यस्तै उपदफा पाँचमा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बुवाको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने उल्लेख छ उपदफा छमा उपदफा पाँच, पाँच बमोजिम नागरिकता प्राप्त गरेको कुनै व्यक्तिको बाबु विदेशी रहेको ठहरेमा त्यस्तो व्यक्तिले वंशजको आधारमा लिएको नागरिकता कायम नरहने र उनले बाबुको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी तोकिय बमोजिम सो घोषणा गरेमा प्राप्त नागरिकतालाई अङ्गीकृत नागरिकतामा परिणत गरिने लेखिएको छ मूल ऐनको दफा आठमा पनि संशोधन गरिएको छ जसमा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै ने बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा बाबुको पहिचान हुन नसकेको बेहोराको सोघोषणा गरे नागरिकता प्राप्त गर्ने उल्लेख छ तर निवेदन दिँदा त्यस्तो व्यक्तिको आमाको मृत्यु भइसकेको वा होस ठेगानमा नरहेको अवस्थामा सहित निवेदकले गरेको सोघोषणा संलग्न गर्नुपर्ने प्रावधान राखिएको छ त्यस्तै नागरिकता प्रमाणपत्र लिँदा बाबु र आमा दुवैको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि संलग्न गर्नुपर्ने संशोधनमा उल्लेख छ